हेलो हेलो दर्शन नमस्ते। हामी चाहिँ रोमानियामा घुमघाम गर्दै हिँड्छु बेलुकाको टाइम। के छ सोल्टी नाइट वाक ठिक छ। रात पर्यो, रातिको टाइम अब छुट्टी यतिखेरै हुन्छ। मौसम कुल छ। अँध्यारोले गर्दाखेरि खासै भिडियो चाहिँ राम्रो आउँदैन। अब कुनै फुर्सदको टाइममा बनाउनु पर्ला राम्रो भिडियो। मेरो युट्युब च्यानललाई चाहिँ फलो गरिदिनु होला। सरी, टिकटकलाई युट्युबलाई फलो गरिदिनु होला। साथी म तिम्रो है, साथी म तिम्रो। फलो सब्सक्राइब कमेन्ट गरिदिनु होला। रातिको समय यस्तै हो, के गर्ने, घुमघाम गर्नु छ। कति बज्यो भने 10 बज्यो लगभग। यहाँको 9:40 गयो। उज्यालै हुन्छ, यहाँ 9 बजीसम्म उज्यालै हुन्छ। नाइट वाकिङमा गइरहेको छु। अँध्यारोले गर्दा खासै राम्रो भिडियो त आउँदैन। फलो गरिदिनु होला। लाइक सेयर सब्सक्राइब कमेन्ट सब गरिदिनु होला। अब भर भिडियो बनाउनु सिक्दैछौँ। सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा छ। सोल्टिएर हेर्नु त। तपाईँको नाम के अरे? घर कहाँ अरे तपाईँको? सुर्खेत कहाँ हो? नाम चाहिँ के हो भनिदिनु हौ। गोपाल सारू मगर। चाहिँ यस्तै हो जिन्दगी। गुड सन्डेको दिन ट्याक्क घुमघाम गरिदिन्छु। अब कुनै समय मिल्यो भने चट्ट लाएर अब उज्यालोको भिडियो बनाउनेछौँ भन्ने आशा पऱ्यो। अहिले चाहिँ रात पऱ्यो। अगाडि रातिको समय साथी एकजना अगाडि हुनुहुन्छ। टोलीहरू अगाडि हुनुहुन्छ। दिउँसो भए त यो एकदम राम्रो ठाउँ छ, भिडियो एकदम राम्रो आउँछ। रातिले गर्दा चाहिँ यस्तो अँध्यारो भिडियो छ। नाइट वाकिङ भनौँ न। खाना खायो, यसो नाइटको वाकिङ घुम्दैछौँ। नाइटको भएर खासै राम्रो भिडियो। यहाँ मान्छेहरू यहाँ बाहिरै बसेको हुन्छ। सबजना रोमानियन मान्छेहरू। रोमानिया यहाँ चाहिँ हामी अलिक गाउँमा भएर हो, खासै त्यति लाइट छैन। नभए त सहरतिर भए त हामी चाहिँ गाउँमा भएर खासै लाइट छैन। हामी चाहिँ बस्ने होस्टेल आइपुग्यो। घर मालिक चाहिँ मजाले बियर खाएर बस्नु भएको छ। उहाँहरू बोतल फुटाउनु भयो क्या हो, चिलमै हुनुहुन्छ। नाइटतिर घुम्दैछु हामी चाहिँ। यस बस टिकटक हुनुहुन्छ। इन्जोय गर्दै हुनुहुन्छ। इन्जोय गर्दै हुनुहुन्छ। नाइटको टाइम छ। हामी चाहिँ अहिले नाइट छौँ। इन्जोय गर्दै हुनुहुन्छ उहाँहरू। नाइट हो, गार्डन बगैँचातिर घुमघाम। ल गार्डनतिर यसो घुमघाम गर्न आएको अवस्था। चट्ट लाएर यो चाहिँ हाम्रो बस्ने ठाउँ। अँध्यारो भएको छ। ल अब हल्का उज्यालो देखिन्छ। यो चाहिँ हाम्रो अहिले किचनमा आए। सबैजनालाई खाना खाइसक्नु भयो। तर हाम्रोमा कमलेश दास हुनुहुन्छ। कमलेश कुमार दास खाना बनाउँदै हुनुहुन्छ। वाउ, प्याज मजाले फुर्याउनु भएको छ। पुर्याउँदै हुनुहुन्छ। यति गोलभेडाले एकजनालाई पुगिहाल्छ नि, धेरै हुँदैन यो गोलभेडा। खाना कतिखेर बनाएर कतिखेर खाने हो त?
खाना चाहिँ पाकिसक्यो। पाकिसक्यो हो, तर यो चाहिँ गोलभेडाको चटनी बनाइरहेको। ल ल ल ल मिठो मिठो बनाएर खानुपर्छ है। ल यस्तै हो परदेशको जिन्दगी, के गर्नु होइन, बिस्तारै खाउन बनाएर। म चाहिँ अब रातिको भिडियो बनाउँदै हिँडिरहेको छु। ल ल गुड नाइट सबैजनालाई, गुड नाइट, बाई बाई, शुभरात्रि भन्न चाहेँ है। गुड नाइट सबैजनालाई। ल दर्शन नमस्ते हजुर।